नर्मल्ली च्याप्टर 1 इन्ट्रोडक्सनमा नराखौं फिगरहरु है। मैले 3 वटा फिगर लिएर आएको थिएँ त्यही भएर ठिकै छ। यसलाई अर्को ठाउँमा राखौं। कन्ट्रोल भी यसरी भयो हैन। त्यसपछि आईओटी यो फिगरहरु पनि तपाईहरुले कसरी राख्नु सपोज यसरी छ है त। अब यो फिगरमा क्लिक गरिसकेपछि यहाँ के छ लेआउट अप्सन्स भन्ने छ। फिगरको लेआउट अप्सन्स अब कहिले कहिले अब यो वर्ड चलाउन सिकिरहेको भएर हैन हामीले चाहिँ नर्मली लेआउट अप्सन चाहिँ के हुन्छ अबोभ टप र बटममा चाहिँ कन्टेन्ट होस् फिगरको साइड साइडमा नआओस् भन्ने हुन्छ। नत्र अरु बेला हामीले अरु अप्सन्समा गयौं भने चाहिँ अरु अप्सन्स यसरी हामीले इन बिट्विन कन्टेन्ट्स पनि हामीले ल्याउन सकिन्छ है। यो देखाएकोमा त्यस्तो पोसिबल छ भनेर। त्यसपछि यो हो। त्यसपछि कहिले कहिले फिक्स पोजिसन अन पेज भनेर पनि राख्न सकिन्छ है। जब अब हाम्रो रिपोर्ट कन्टेन्ट वाइज रेडी भयो भनिसकेपछि चाहिँ हैन अब हामीलाई सपोज हाम्रो यो फिगर नभए पनि फ्लो चार्ट चाहिँ हामीलाई फिक्स राख्नु पर्छ त्यो पेजमा भने हैन त्यति बेला यसलाई फिक्स पोजिसन अन पेज भनिदियो भने त्यहाँबाट चाहिँ मुभ भइरा हुँदैन। अहिले चाहिँ यो नराखौँ है हामी कन्टेन्टहरु थप्दै जान्छौं चेन्ज हुन सक्छ। सो यो हो। अब यो फिगरहरु पनि तपाईले आफै ड्रइङ गर्नु भएको हो भने त यसलाई रेफरेन्स दिनु परेन, साइड गर्नु परेन। नत्र भने चाहिँ यसलाई पनि साइड गर्नु पर्छ ब्र्याकेटमा लेखेर है। अब हरेक फिगरको क्याप्सन हुन्छ। सबै फिगरको क्याप्सनलाई हामीले बिलो दी फिगर लेख्छौं। राइट क्लिक त्यसपछि इन्सर्ट क्याप्सन फिगर 1.1 भनेको छ हैन। यो लेभल फिगर भनेर हुनु पर्यो। बिलो सेलेक्टेड आइटम आउँछ। त्यसपछि अब यो नम्बरिङहरु यो भित्र आफुले हेर्नु होला है। अहिले चाहिँ म डाइरेक्टली यसमा गए। यो चाहिँ के हो च्याप्टर 2 को फर्स्ट फिगर हो 2.1 भनेर आयो त्यो भएर है। सो आईओटी बेस्ड टेक्नोलोजी भनेर यसलाई मैले नेमिङ गरे है। अब यो फन्ट स्टाइल के छ हेरौँ त एकपटक। यसलाई क्लिक गरेपछि यसको फन्ट स्टाइल आउँछ नि हैन। यहाँ यो जुन होममा स्टाइल्स भनेर थियो अघि सो त्यहाँ चाहिँ हेरौँ यो डाउन एरोलाई ल्यासी हेर्दाखेरि यो क्याप्सन स्टाइलमा छ हैन। अगेन हामीलाई क्याप्सन स्टाइलहरु पनि के चाहियो टाइम्स न्यू रोमनमै चाहियो। क्याप्सन स्टाइल सेलेक्ट गर्नुस्, म्यानेज स्टाइल गर्नुस्, मोडिफाई गर्नुस्। टाइम्स न्यू रोमनमै चाहिन्छ हामीलाई। फन्ट साइज अब 12 नै चाहियो हैन। इटालिक हुनु भएन। कलर फन्टको ब्ल्याक कलर हुनु पर्यो। त्यसपछि यसलाई सेन्टर अलाइनमेन्ट गरौँ, ओके गरौँ। सधैँ फिगरलाई सेन्टर अलाइनमेन्ट हुन्छ नि है। ओके गरौँ। यो भइसकेपछि हामीलाई एज एक्सपेक्टेड यो आयो। अब जहाँ पनि क्याप्सन स्टाइलको कन्टेन्ट हुन्छ त्यसलाई चाहिँ यो किसिमको मोडिफिकेसन गर्दिन्छ है। अब एक ठाउँमा हामीले यो गर्यो भने यो फर्स्ट फिगर थियो हैन। सेकेन्ड फिगरमा गएर राइट क्लिक गरौँ, इन्सर्ट क्याप्सन गरौँ। किन आएन यो चाहिँ यसको आउनु पर्ने हो है। यहाँ देखाउनु पर्ने हो फिगर 2.2 भन्यो हैन। अटोमेटिकली 2.2 यो च्याप्टरको सेकेन्ड फिगर हो त्यही भएर फिगर क्याप्चरिङ फिगर नम्बरिङ गर्दाखेरि कहिले पनि 2.2 छ भने 2.2 भित्रको फिगर शुड बी 2.2.1 हुनै पर्छ भन्ने होइन है। च्याप्टर भित्रको फिगरहरु चाहिँ 1 2 3 4 हुँदै जान्छ 2.2 किनभने यो सेकेन्ड फिगर अफ द सेकेन्ड च्याप्टर हो। सो लाइफ
टाइप लेसन भनौँ हैन यसलाई यो भयो त्यसपछि नेक्स्ट यो भयो राइट क्लिक अगेन इन्सर्ट क्याप्सन यो सबै हैन एउटै च्याप्टरमा आयो कि हैन अर्को च्याप्टरमा राखौँ न कता अर्को च्याप्टर च्याप्टरै छैन र छ यहाँ हामीले गरेको थिएनौँ कि क्या पेज ब्रेक त्यस पछाडि छ पेज ब्रेक त्यही भएर है ठिकै छ ल सो यहाँ गएर चाहिँ मैले यो फिगर राखेँ राइट क्लिक इन्सर्ट क्याप्सन ओके यसमा अटोमेटिकली के दियो यो च्याप्टर 3 को फर्स्ट फिगर सो PSHNNC पश्चिमाञ्चल क्याम्पस लोगो भनेर यो भयो र यो बक्स भित्र पनि के छ यो सेन्टर अलाइनमेन्ट छ है सो यो किसिमले भयो अब यो भइसके पछाडी हाम्रो यहाँ पेज के हुनु पर्यो च्याप्टर 1 कन्टेन्ट भन्दा अगाडि नै आउनु पर्छ लिस्ट अफ टेबल्स लिस्ट अफ फिगर्स हैन सो यो पेज हामीले यहाँ ल्याइसक्यौं यहाँ एक इन्टर हान्ने बित्तिकै आयो किनभने यहाँ के थियो पेज ब्रेक राखेको थियौं हामीले हैन त्यो भएर है पेज ब्रेक यसलाई यस्तो गर्दा नि भएन भए यसलाई इन्टर हानेपछि यो सिधै नेक्स्ट पेजमा गयो हैन र यो पेज ब्रेकलाई हामीले अगेन लास्टमा जसै ल्याउनै पर्छ के ठिकै छ यसलाई यस्तो गरौँ न त यो पेज ब्रेक भयो हैन यसलाई चाहिँ हामी इन्टर गर्दै तल लगौं नेक्स्ट यहाँ आइसके पछाडी चाहिँ पेज ब्रेक हालौं अगेन है किनभने अघि हामीसँग लिस्ट अफ फिगर्स थिएन त्यो भएर हामीले राखेका थिएनौं अब यहाँबाट के भयो लिस्ट अफ फिगर्स लिस्ट अफ टेबल्स सबै रेफरेन्सेस भित्र गएर इन्सर्ट टेबल अफ फिगर्स भन्ने अप्सनमा छ है टेबल अफ फिगर्समा यहाँ क्याप्सन लेभल फिगर भएर टेबल अफ लिस्ट अफ फिगर्स जेनेरेट हुने हो हैन यहाँ टेबल हो भने टेबल जेनेरेट हुन्छ टेबल 1 टेबल 2 टेबल 3 भनेर हैन भने इक्वेसन नम्बर 1 इक्वेसन नम्बर 2 गर्न सक्छ इक्वेसन नर्मली हामीले चाहिँ लिस्ट अफ इक्वेसन्स बनाउनलाई भनिरा हुँदैन है टेम्प्लेट जुन छ त्यही युज गर्नु अब यो अरु कस्तो कस्तो के भनेर त तपाईहरु आफै एक्सप्लोर गर्न सकिहाल्नुहुन्छ हैन त्यो भयो अब मोडिफाई यसलाई पनि कस्तो चाहिने हो टाइम्स न्यू रोमन 12 फन्ट साइज ब्ल्याक कलर में चाहिन्छ इटालिक हुनु भएन के रे हैन इटालिक भयो ओके ओके गर्यो ओके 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 गरेपछि यो पनि के भयो लिस्ट अफ फिगर्स चाहिँ अटोमेटिकली यहाँ जेनेरेट भयो यहाँ तपाईले आफैले त्यहाँ सेटिंग्सबाट नि मिलाउन मिल्छ हैन हेर्नु होला तपाईहरुले यहाँ नभए लिस्ट अफ फिगर्स भनेर आफै टाइप गरे नि भयो त्यो कुरा चाहिँ लिस्ट अफ फिगर्स यसलाई पनि क्यापिटलाइज अप्पर केस हुनुपर्छ बोल्ड हुनुपर्छ है सो नेक्स्ट यो हो सिमिलरली अब नेक्स्ट हामी केमा जाउँ यो मैले सेभ गर्ने बिर्सिरा छु डेस्कटप भित्र खोइ कहाँ छ ओके practice save अब चाहिँ हामी नेक्स्ट लिस्ट अफ टेबल्स मा जाउँ लिस्ट अफ टेबल्स को लागि एक्सेल खोलौं एक्सेल बाट लिएर आउँदा सजिलो हुन्छ किनभने टेबल भित्रको कन्टेन्ट्स पनि सबै हामीले मोडिफाई गर्नुपर्ने हुन्छ टाइम्स न्यू रोमन हैन फन्ट स्टाइल टाइम्स न्यू रोमन फन्ट साइज 12 हुनुपर्छ ब्ल्याक कलर हुनुपर्छ हैन त्यसपछि फिगर भित्र पनि सरी टेबल भित्र पनि सेल भित्र चाहिँ कन्टेन्ट चाहिँ एक्ज्याक्टली बीचमा भयो भने राम्रो हुन्छ त्यो सबै सेटिंग्सहरु चाहिँ एक्सेल बाट मिलाएर हामीले उता लग्यौं भने चाहिँ धेरै सजिलो हुन्छ है र मैले एक्सेल पठाएको थिएँ चाहिँ तपाईहरुलाई हैन
सो त्यो एक्सेलबाटै हामी डिरेक्टली लिएर आउँ, किनभने नयाँ टेबल बनाउनमा टाइम वेस्ट नगरौँ। र कति कुराहरू छुटी पनि राख्छन् होला, त्यो चाहिँ म बिस्तारै भन्छु है। हामी मेन पार्ट गर्दैछौँ नि, मेन पार्ट भित्र चाहिँ आउने हो फिगर्स, त्यस पछाडि टेबल्सहरू। सो त्यसरी गइरहेको छौँ है एउटा सिक्वेन्समा। त्यो भएर बिस्तारै आउँछौँ हामी। खोइ यहाँ एकछिन घुमे भयो। अब मेरोमा ओपन भयो, मैले देखाएको, मैले पठाएको एक्सेल। त्यसमा चाहिँ मैले र्यान्डमली जेनेरेट गरेको थिएँ, र्यान्डम बिट्विन 50 to 100 भनेर हैन। सो यो किसिमको टेबल चाहिँ छ है, त्यहाँबाट डिरेक्टली ल्याउन मिल्छ। सो त्यो भइसके पछाडि अब यसलाई यो स्क्रिन शेयर गरौँ। यहाँ स्क्रिन शेयर अप्सनमा मैले एक्सेल खोलिरहेको छु अहिले। ओके, एक्सेल देखियो है। सो एक्सेलमा चाहिँ मैले यो पठाएको थिएँ तपाईहरुलाई। यहाँ चाहिँ र्यान्डमली 50 to 100 जेनेरेट गरेको छ। यो जस्ट टेबल चाहिएको हिसाबले गरे है। त्यही भएर र्यान्डमली जेनेरेट गरेको भएर यो हरेक पटक यो प्रेस गर्दाखेरि चेन्ज भइरहेको छ। सो यसलाई चाहिँ हामी कसरी गर्न सक्ने भयौँ भने, सो सिरियल नम्बरहरू लेख्न आइ नै हाल्छ के अरे हैन, यसलाई टाइम वेस्ट नगरौँ होला। सो यहाँ कन्टेन्ट लेखिहाल्नुहुन्छ। त्यस पछाडि बाइ डिफल्ट चाहिँ यसले के लेख्छ भने त क्यालिब्रेट छ 11 फन्ट साइज लेखेको हुन्छ है। त्यस पछाडि यो भयो। सो हामीले गर्न चाहिँ के पर्छ, त्यो कन्टेन्ट लेखिसके पछाडि जत्रो टेबल बनाएको त्यसलाई सेलेक्ट गरौँ, अल बोर्डर गरौँ। त्यस पछाडि यो कन्टेन्टलाई चाहिँ सेल भित्र पनि ठ्याक्क बीचमा राख्नुपर्छ। त्यो भएर यो सेलेक्ट गर्छौं हैन। त्यस पछाडि इन द मिडल मार्जिनबाट बीचमा राख्नु पर्यो भने जस्टिफाई गर्यौं हैन। यो जस्टिफाई भयो। अब यो वर्डहरु चाहिँ तल र्याप गर्न मिल्छ यहाँबाट हैन, नत्र यसरी गर्दाखेरि यो बीचमा काटियो हैन, देखिएन हैन। सो यसलाई तल र माथि गर्न र्याप टेस्ट भयो हैन, यस्तो गर्न सकिन्छ। अब दुईटालाई मर्ज गर्न नि सकिन्छ यस्तो हिसाबले हैन। यसलाई अनमर्ज गरिदिराखौँ, गर्न सकियो हैन। त्यस पछाडि यसलाई सेलेक्ट भएकोबाट यहाँ अगेन टाइम्स न्यू रोमन भनेर गर्न सकिन्छ। 12 फन्ट साइज गर्न सकिन्छ। यसको फन्ट ब्ल्याक बनाउन सकिन्छ। जुन कुरा चाहिँ हामीले वर्डबाटै गर्नु पर्यो भने धेरै गाह्रो हुने थियो है। र रिपोर्टमा ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गरिन्छ, त्यही भएर सबै कुरा ब्ल्याक नै राखेको ठिक हो। सो यसलाई कन्ट्रोल सी गर्नु सिम्पली। इन्टरफेसिङ सजिलो छ के, वर्ड भित्रै भएको भएर है। सो यहाँ चाहिँ एउटा टेबल इन्सर्ट गरौँ। ल यसकै पछाडि इन्सर्ट गर्छु। सो कन्ट्रोल भी गरेर गर्दैछु टेबल आउँछ। हजुर ए वर्ड सेभ गर्नु। ओके। सो यसलाई चाहिँ के भयो, हामीले सिधै उताको कपी गरेर यहाँ पेस्ट मात्र गर्यौं। त्यस पछाडि यसलाई पेजको बीचमा लिएर आउनु पर्यो हैन। यो यहाँ मैले यो अन गराए भएर देखिएको, नत्र देखिदैन हैन। यो भयो। अब यो कुराहरु एक्ज्याक्टली हाम्रो जुन टेक्स्टको साइज स्टाइल छ त्यही किसिमको फन्ट टाइम्स न्यू रोमन 12 साइज ब्ल्याक कलर यो किसिमको छ है। अब हामीले के भनेका थियौ, टेबलको चाहिँ सधैँ क्याप्सन चाहिँ अबोभ द फिगर हुनुपर्छ। इन्सर्ट क्याप्सन छ यहाँ हैन। सो यो फिगर हैन, अब लेभल के हो, टेबल हुन्छ।
अबोभ सेलेक्टेड आइटम भनेर अटोमेटिकली नै देखाइसकेको छ यहाँ हैन। सो नेक्स्ट ओके गरौँ। सो टेबल 1.1 हाम्रो च्याप्टर 1 को यो छ है। सो टेबल अगेन यो किन हामीले खोजे जसरी आयो भने टेबलको कन्टेन्ट भनेको कुन स्टाइल छ हेर्नुस् त यहाँ क्याप्सनमै छ। क्याप्सन त हामीले मोडिफाई गरिसक्यौं यसको स्टाइलहरु हैन। क्याप्सन के छ म्यानेज स्टाइलमा गएर हेर्दाखेरि 12 फन्ट साइजहरु हामीले गरिसकेका थियौं। सो यो किसिमले छ त्यही भएर यो अटोमेटिकली सेटिंग्स त्यसमै आयो। हाम्रो फिगर क्याप्सन र टेबल क्याप्सनको लागि चाहिँ एउटै स्टाइल हुन्छ क्याप्सनबाट। सो टेबल पावर जेनेरेसन फ्रम डिफरेन्ट सोर्सेस भनेर यसरी लेख्न सकियो हैन। सपोज अब मैले यही कन्ट्रोल सी यसलाई चाहिँ यो पेजहरु यो पेज ब्रेक एकदमै लास्टमा भएको भएर त्यस्तो भयो होला हैन। त्यसपछि अर्को टेबल मैले सपोज च्याप्टर 3 मा राखे। सो यसलाई पनि के भयो राइट क्लिक इन्सर्ट क्याप्सन ओके। टेबल च्याप्टर 3 को फर्स्ट टेबल हो। सो 3.1 आइहाल्यो है। अब यो पनि टेबल यहाँ हाइफन छ हैन। यसलाई नि चेन्ज गर्न चाहिँ मिल्छ है। यसलाई नि चेन्ज गर्न मिल्छ यही सेटिंग्सबाट मिल्छ। अब यो हरेक कुरालाई कसरी चेन्ज गर्ने कहाँबाट चेन्ज गर्न सकिन्छ भन्ने कुरा मैले लगभग भनिसकेको छु। त्यहाँ गएर तपाईहरुले सर्च गरेर गर्न नि सक्नुहुन्छ है। नम्बरिङ अब हाइफन दिने कि के दिने यहाँबाट छ कि यो सबै कुराहरु छन् है। अब तपाईले फिगर क्याप्सनको लागि टेबल क्याप्सनको लागि कोलन राख्नु भएको छ नि सबै ठाउँमा त्यो कोलन नै हुनु पर्यो के त्यो किसिमको युनिफर्मिटी आउनु पर्यो कन्टेन्टमा नि है। त्यस्तो हुँदै जानु पर्छ। सो 3.1 यो अगेन के हो के भनौं जेनेरेसन फ्रम डिफरेन्ट सोर्सेस यो दिउँ हैन। यो भइसकेपछि हाम्रो यो पनि रेडी भयो। अगेन वर्ड भित्रै पनि हामीले अलिकति मोडिफाई यताउता यो गर्न चाहिँ सक्छौं नि है। यस्तो किसिमले मोडिफाईहरु गर्न त सक्छ। अब यो कुराहरु त गरिराखे कुराहरु नै भयो है। यहाँ राख्थे हैन। ठिकै छ। अब यति भइसकेपछि हाम्रो लिस्ट अफ टेबल्स पनि हामीले जेनेरेट गर्न सक्नु पर्यो। लिस्ट अफ टेबल चाहिँ के भनेको इन द अर्डर चाहिँ फर्स्टमा लिस्ट अफ टेबल आउँछ त्यसपछि लिस्ट अफ फिगर्स आउँछ लिस्ट अफ एब्रिभिएसन्स आउँछ भनेको है। सो त्यही भएर लिस्ट अफ फिगर्स भन्दा अगाडि नै हामीले लिस्ट अफ टेबल जेनेरेट गर्नुपर्छ। यहाँ कहाँ छ पेज ब्रेक एरिया हेरौँ त। पेज ब्रेक यहाँ शिफ्ट भएको छ है तल। सो यसलाई चाहिँ यो अलिकति यो हो। सो यहाँ हामी रेफरेन्सेसमा जाउँ अगेन इन्सर्ट टेबल अफ फिगर्समै जाने हो तर यहाँ के हो क्याप्सन लेभल टेबल भएर आउँछ। यसलाई अब यहाँबाट मोडिफाई गर्न सकिहाल्छ है। मोडिफाई पनि छ ओके गरेपछि टेबल्सहरु पनि आयो। यो पेज ब्रेक यहाँ थियो के हैन त्यही भएर यो सिधै डाइरेक्टली अर्को पेजमा गयो हैन। यहाँ पनि एउटा पेज ब्रेक चाहिँ राखिहाल्यो। पेज ब्रेक किनभने हाम्रो लिस्ट अफ टेबल्स पनि एट द बिगिनिङ अफ द पेजबाटै स्टार्ट हुने हो। सो त्यो गर्नु पर्यो है। सो लिस्ट अफ टेबल्स यो भयो। यो के भयो यसलाई नि सेन्टर लाइनमा अब यो अटोमेटिकली गर्न मिल्छ तर मैले अगेन एन्ड अगेन त्यसमै गइराखिन है किनभने त्यो सेटिंग्स मिलाउँदै गर्दा तपाईहरु सकिहाल्नुहुन्छ मिलाउन गर्न। चेन्ज भइसकेको छ। सो यो किसिमले लिस्ट अफ टेबल्स पनि जेनेरेट भयो हाम्रो। अब नेक्स्ट के भनेको लिस्ट अफ फिगर्स पछाडी लिस्ट अफ एब्रिभिएसन्स आउनु पर्यो हैन।
लिस्ट अफ एब्रिभिएसन्स को लागि चाहिँ के गरौँ भने यहाँ गएर नि इन्सर्ट पेज ब्रेक गरौँ किनभने हामीले यहाँ अर्को पेज राख्नेवाला छौँ सो यो पेज एउटा एक्स्ट्रा भयो हैन सो यो पेज भन्दा माथि चाहिँ यता अगाडि चाहिँ हामीले लेख्नुपर्छ गर्नुपर्छ यहाँ चाहिँ तल मुभ भएको छैन है पेज हाम्रो एन्डमा पुगेको छैन त्यो भएर सो यहाँ चाहिँ इन्सर्ट टेबल गरौँ लिस्ट अफ एब्रिभिएसन्स बनाउन सबसे सजिलो है यो भयो भने list of abbreviations center alignment times new roman 12 font size bold capital letter यो हुनु पर्यो है सो अब यहाँ लेख्दै जाउँ है सपोज एसी छ हामीसँग एसी नलेखौँ न फर्स्टमै डीसी लेखौँ फर्स्टमा हैन त्यस पछाडी अरु के हुन सक्छ भी लेखे त्यस पछाडी एसी लेखे बल्ल हैन त्यस पछाडी नेक्स्ट के हुन सक्छ त्यस पछाडी पीएमयू सीएमयू त्यस्तै लेखे है अब यसलाई चाहिँ हाम्रो के हो यो चाहिँ फुल फर्म्सहरु यति भन्दा गाछ छैन के त यहाँबाट लेख्नु पर्यो डीसी भनेको डाइरेक्ट करेन्ट त्यस पछाडी नेक्स्ट भी बाट भोल्टेज भनौं ए बाट अल्टरनेटिङ करेन्ट नेक्स्ट पेज एमईएस मेजरमेन्ट युनिट त्यस पछाडी सीएमयू भने चाहिँ पीएमयू लेख्छु भने सीएमयू भने सीपीयू लेख्दौ न त के भन्छ सेन्ट्रल प्रोसेसिङ हैन ओके सेन्ट्रल प्रोसेसिङ युनिट सो यो अगेन यो भित्रको कुराहरु पनि के हुन्छ टाइम्स न्यू रोमन 12 फन्ट साइज हुनु पर्यो है अब यसलाई चाहिँ हाम्रो के हुन्छ सधैँ यो चाहिँ अल्फाबेटिकल अर्डरमा हुन्छ भन्ने अल्फाबेटिकल अर्डरमा हुनुपर्छ यहाँ ए टु जेड देख्नु भयो साइडमा सो यो ए टु जेड प्रेस गर्दिनुस् एसेन्डिङ अर्डरमा फ्रम ए टु जेड हुनु पर्यो ओके गर्नु यो मात्र भयो त हैन नभए यसलाई यो साइड बाइ साइड हुन्छ के है यसलाई नयाँ नयाँ बाटो गर्नुस् न त मैले हिजो गर्दाखेरि यो गरेको थिएँ सो कन्ट्रोल एक्स कन्ट्रोल भी दुईटै सर्ट गर्दा हुन्छ होला दुईटै गर्दा नि भयो यो गर्दा नि भयो नभए यताको मात्र गर्नु भयो नि यता अटोमेटिकली गइदिन्छ के यसरी यो सेल वाइज राख्नु भयो भने चाहिँ है सरले भने जसरी नै मैले अहिलेलाई चाहिँ त्यही गरे दुईटैलाई ए टु जेड गरिदिए पछाडी छुट्टा छुट्टै गरौँ यो कसरी यस्तो नहुनु पर्ने हो हैन ठिकै छ यस्तो आउँदैन है अब यसमा टाइम वेस्ट नगरौँ ठिकै छ यो चाहिँ एबीसीडी गरेर अल्फाबेटिकल अर्डरमा आएको नै छ अब यो यस्तो यो ग्याप चाहिँ आउँदैन अहिले के भएर आयो त्यसलाई हामी पछाडी डिल गर्न सकिन्छ हैन छुट्टै सो यसलाई चाहिँ नो बोर्डर गरिदिए पछाडी यो चाहिँ हामीलाई एज रिक्वायर्ड लिस्ट अफ एब्रिभिएसन्स चाहिँ आउँछ सो यति भइसकेपछि हामीले कन्टेन्ट्सहरु थपिसक्यौं यहाँ सो यहाँ चाहिँ अपडेट टेबल गर्न सकियो अपडेट पेज नम्बर्स अन्ली गर्न सकिन्छ इन्टायर टेबल गर्नु पर्यो किनभने हामीलाई यहाँ कन्टेन्ट्सहरु पनि थपिएको छ सो यो किसिमले लिस्ट अफ टेबल्स लिस्ट अफ एब्रिभिएसन लिस्ट अफ फिगर्स आएन यो के भयो भने यसलाई हामीले के दिनु पर्थ्यो हेडिङ 1 दिनु पर्थ्यो त्यो भएर नआएको है लिस्ट अफ टेबल्स लिस्ट अफ फिगर्स हेडिङ 1 लिस्ट अफ एब्रिभिएसन्स हेडिङ 1 हैन यति नै हो हैन यसलाई अपडेट टेबल अपडेट इन्टायर टेबल ओके गरेपछि टेबल फिगर एब्रिभिएसन्स यसरी आयो अब
टेबल अफ कन्टेन्ट्स भन्दा माथि पनि अब पेजेसहरु हुन्छ है। अब त्यो पेजेसहरु त आफै राख्नु होला हैन, सकिहाल्नुहुन्छ नि हैन। यहाँ कपिराइट, ओके कपिराइट भन्नुपर्छ साच्चै। इन्सर्ट पेज ब्रेक गरौँ, स्टार्ट अफ द पेजमा गयो, त्यस पछाडि यहाँ चाहिँ कपिराइट। अब अरु पेज त तपाईहरु आफैले लेख्न सकि नै हाल्नुहुन्छ है, किनभने इन्स्टिट्युसन वाइज छुट्टा छुट्टै हुन्छ, कभर पेज टाइटल पेजको डिजाइनहरु त्यो त हेर्दै बनाउने कुरा, त्यो सकिहाल्नुहुन्छ। त्यसलाई मैले धेरै टाइम वेस्ट गर्दिन। कपिराइटमा एउटा सिक्ने कुरा यहाँबाट इन्टर गरौँ अनि त्यहाँबाट है। सो कपिराइटमा यहाँ लेख्ने कुरा चाहिँ के भनेर तपाईहरुलाई थाहा भइ नै हाल्छ हैन। सो कपिराइट भयो, जुन अघि मैले अटो करेक्ट अप्सन भित्र गएर म्याथ फर्म्याटिङ भनेको थिएँ नि, त्यहाँ दिएको छ कि कपिराइटको सिम्बल यसरी स्मल प्यारेन्थेसिस स्मल ब्र्याकेट भित्र सी लेख्नु अनि त्यस पछाडि स्पेस दिनुभयो, इन्टर। किनभने यो मेरो यसरी चाहिँ अटोमेटिकली कपिराइट सिम्बल दिन्छ है। स्मल प्यारेन्थेसिस भित्र चाहिँ सी लेखेपछि कपिराइट डाइरेक्टली दियो है। अब यसलाई चाहिँ के हो, यो हेडिङ 1 मै राख्नु पर्यो। अब अन्य कन्टेन्टहरु त आइ नै हाल्छ है, कपिराइट पनि यसरी आयो। अन्य कन्टेन्टहरु चाहिँ भइ नै हाल्छन् है, तपाईहरुले गर्नुहुन्छ, मैले अघि नै भनिसके। त्यस पछाडि नेक्स्ट अब अर्को हामीलाई पेज नम्बरिङमा याद गर्नुपर्ने कुरा के छ भने अर्को पेज नम्बरिङमा याद गर्नुपर्ने कुरा के छ भने च्याप्टर 1 स्टार्ट हुनुभन्दा अगाडिसम्म चाहिँ यहाँसम्म यो 5 लेखेको सम्म चाहिँ रोमन न्युमेरल्सहरु हुनुपर्छ। च्याप्टर 1 स्टार्ट भएको पेजदेखि चाहिँ 1 स्टार्ट हुँदै जानुपर्छ। सो अब यो कसरी गर्ने है? सो यसलाई चाहिँ के छ, सेक्सन ब्रेक भन्ने अप्सन युज गर्नुपर्छ। सो यहाँ जाउँ अगेन, यहाँ के छ हेरौँ हैन। सो पेज ब्रेक अगाडि नै राखौँ हामीले। इन्सर्ट हैन, लेआउटमा छ क्या, लेआउटमा ब्रेक्स भित्र गएर यो सेक्सन ब्रेक देख्नुभयो, यहाँ नेक्स्ट पेज भनेर छ है। सो के भयो, यसको पछाडि आउनु पर्ने रहेछ क्या, सेक्सन ब्रेक यसरी पछाडि लिएर राख्नु पर्ने रहेछ है। सो सेक्सन ब्रेक भनेर यहाँ राख्यौं। त्यस पछाडि यो भन्दा अगाडि चाहिँ के हुनु पर्यो, इन्सर्ट पेज नम्बर। अब यसलाई फर्म्याट पेज नम्बर्स गरौँ, किनभने हामीलाई यहाँ के हो, नेम नम्बर फर्म्याट केमा चाहिने हो, रोमन न्युमेरल्समा चाहिने हो, आइआइआईहरु है। सो त्यो भएर र स्टार्ट एट कतिमा, आई मा गरौँ। सो के भयो, यहाँ 4 पेज भनेर आइभी भनेर देखाइसक्यो, आई ट्रिपल आई भनेर देखाइसक्यो, यसरी देखाइसक्यो है। अब यहाँ फेरि अगेन के छ, अपडेट गर्नुपर्छ, 6 बाटै स्टार्ट छ हैन। यहाँ सेक्सन ब्रेक भइसके पछाडि अब यहाँ गएर फेरि अगेन पेज नम्बर गरौँ, फर्म्याट पेज नम्बर गरौँ, 1 2 3 राख्ने हो। स्टार्ट एट के हो, 1 बाट स्टार्ट गर्नु पर्यो, ओके। सो यहाँ 1 बाट स्टार्ट भयो है। सो यसरी गर्न सकिन्छ। अब त्यो अनुसार के भयो, अगेन टेबल अफ कन्टेन्ट्समा अपडेट गर्नुपर्छ, ओके। त्यो अनुसार के भयो, आई ट्रिपल आई आइभी 5 आयो, त्यस पछाडि 1 1 भनेर यस्तो किसिमले आउन थाल्यो है। यो हो। अब हामी नेक्स्ट केमा जान्छौँ, लिस्ट अफ टेबल अफ कन्टेन्ट्स, लिस्ट अफ फिगर्स, लिस्ट अफ टेबल्स भयो हैन। इन्सर्टिङ फिगर्सको कुराहरु भने मैले। त्यस पछाडि अर्को अब यहाँ स्लाइडमा मैले राखेको थिएँ कि अलिअलि कुराहरु, त्यहाँबाट हेर्दै गाइड गर्दै गरिरहेको छु। सो यो गर्दाखेरि अब फिगरलाई चेन्ज गर्नु पर्यो, यसको एडिटहरु गर्नु पर्यो भने हैन, फर्म्याट पिक्चर भनेर गरिसकेपछि यहाँबाट सबथोक गर्न सकिन्छ है। राइट क्लिक गरेर फर्म्याट पिक्चर गरिसकेपछि यहाँबाट अब कहिले कहिले यो राम्रो रिजोल्युसनको नहोला, रिजोल्युसन भन्दा पनि कलर कम्बिनेसन राम्रो नहोला हैन, त्यो किसिमले गर्न सकिन्छ। त्यस पछाडि नेक्स्ट अब उसमा जाउँ के हैन। अब हाम्रो च्याप्टर मेथोडोलोजीमा के आउन सक्छ,
फ्लो चार्ट आउन सक्छ, ब्लक डायग्राम्सहरू आउन सक्छ। त्यसलाई चाहिँ कहाँबाट गरौँ भने पावर पोइन्टबाट गरौँ। पावर पोइन्टबाट गर्दा एकदमै सजिलो हुन्छ। हुन त अनलाइन टुल्सहरू अरू विभिन्न ड्र हैन यस्तो किसिमको टुल्सहरू पनि छन्, त्यहाँबाट युज गर्दा नि हुन्छ। तर पावर पोइन्ट चाहिँ मलाई सजिलो लाग्छ, मैले युज गरिरहेको है। सो हामीले अघि यहाँ स्लाइडमा चाहिँ कहाँबाट छुटाएको थियौँ भने हामी यताबाट उता गएको थियौँ है। सो यो कुराहरू हामीले वान आफ्टर अनदर सिक्वेन्समा गर्दै गएको हो है। त्यस पछाडि कस्टमाइज फन्ट स्टाइल र म्यानेज स्टाइलहरू गरौँ। त्यस पछाडि प्रिलिमिनरी पार्टको कुराहरू पनि आयो।